नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। उत्कृष्ट प्रदर्शन गरिरहेका नेपाल क्रिकेट टिमका सन्दीप लामिछाने र त्यस्तै गरी भीम सार्की मासिक पारिश्रमिकबाट वञ्चित रहेका छन् र किन उनीहरूलाई मासिक पारिश्रमिकबाट वञ्चित गराइएको छ, यति महत्त्वपूर्ण खेलहरू उनीहरूले खेलेर जिताइरहेका पनि छन् र यो लिग टूको म्याचमा होस् या फेरि एसिया कप छनौटमा होस्, यसमा पनि यिनी दुवैजनाले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र नेपाल क्रिकेट सङ्घ क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा भने राखेको छैन र मासिक पारिश्रमिकबाट उनीहरूलाई वञ्चित गराइएको छ, के कारण रहेको छ यो बारेमा आजको भिडियोमा अपडेट रहनेछ। देशको लागि बिना स्यालेरी नै खेल्ने खेलाडीहरूलाई हार्दिक सेल्युट छ हाम्रो तर्फबाट पनि र दर्शकवृन्द, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला र यस्तै यस्तै नेपालका प्रतिभावान खेलाडीहरूको सम्मानको लागि पनि भिडियोलाई एक लाइक गरिदिनुहोस् र तपाईँको धारणा के छ, तपाईँको विचार के छ तलको कमेन्ट बक्समा उल्लेख पनि गरिदिनुहोला र सलाम भीम सार्की र सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनुहोला दर्शकवृन्द। नेपाली क्रिकेट टिमका स्पिनर सन्दीप लामिछाने मैदानमा लगातार उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। हालै सम्पन्न एसएससी प्रिमियर कपमा पनि उनी म्यान अफ द सिरिज समेत बनिसकेका छन्। सन्दीप लामिछाने लामो समयदेखि नेपाली टिमको प्रमुख खेलाडीको रूपमा पनि चिनिएका छन् तर अहिले उनी नेपाल क्रिकेट सङ्घ क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा समेत छैनन्। सेन्ट्रल कन्ट्र्याक्टमा नभएका खेलाडीहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले मासिक तलब दिँदैन। अन्तर्राष्ट्रिय अभ्यासअनुसार क्यानले नेपालका प्रमुख क्रिकेट खेलाडीहरूलाई तिनवटा वर्गमा राखेर उनीहरूसँग सम्झौता गर्ने गरेको छ। पछिल्लो पटक गत माघ 18 गते क्यानले खेलाडीहरूको वर्गीकरण समेत गरेको थियो। पुरुष टिमतर्फ 18 जनालाई ए, बी र सी ग्रेडमा समेटिएको थियो। ग्रेड एमा 5 जना, ग्रेड बीमा 3 जना र सीमा 10 जना खेलाडीहरू परेका थिए। ग्रेडमा रहेका खेलाडीहरूले मासिक 60,000, बीमा रहेकाले 50,000 र सीमा रहेकाले 40,000 मासिक तलब पाउने व्यवस्था क्यानले गरेको छ। वर्गीकरणमा नरहेका खेलाडीहरूले भने यसरी मासिक तलब पाउँदैनन्। अहिले राष्ट्रिय टिमबाट खेलिरहेका मध्य सन्दीप लामिछाने र भीम सार्कीले क्यानको वर्गीकरण बाहिर रहेका छन्। उनीहरू फरक फरक कारणले सेन्ट्रल कन्ट्र्याक्टमा नरहेको बताइएको छ। सन्दीपमाथि फौजदारी मुद्दा परेर पक्राउ पुर्जी जारी भएपछि गत भदौ 23 गते क्यानले उनलाई टिमबाट निलम्बन समेत गरेको थियो। असोज 20 गते सन्दीप त्रिभुवन विमानस्थलबाट पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश पनि दिएको थियो। जिल्ला अदालतको आदेश उल्टाउँदै पुनरावेदन अदालत पाटनले सन्दीपलाई रिहा गर्न आदेश दियो। त्यस बमोजिम सन्दीप पुस 29 गते थुनामुक्त भएका थिए। पोखरामा बसेको क्यानको कार्यसमिति बैठकले माघ 17 गते सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो तर त्यसकै भोलिपल्ट गरिएको खेलाडीको वर्गीकरणमा भने उनलाई समावेश गरिएको थिएन। दर्शकवृन्द, क्यानका म्यानेजर विनोद दास अदालतमा विचाराधीन मुद्दा र त्यसले उत्पन्न परिस्थितिका कारण सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा नराखिएको बताउँदै आइरहेका छन्। अदालतमा मुद्दा खेपिरहेको भएर नै उनी वर्गीकरणमा नपरेका हुन्। उनले भने त्यसबेलाको माहौल पनि त्यस्तै रहेको थियो। सन्दीप थुनामुक्त भए पनि उनलाई क्रिकेट खेल्न दिनु नहुने आवाज केही व्यक्ति र समूहहरूले उठाएका पनि थिए। महिलावादी अभियन्ताले सन्दीप विरुद्ध माइतीघरमा प्रदर्शन समेत गरेका थिए। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई सन्दीपलाई टिममा नराख्न तीव्र दबाव पनि दिएका थिए तर क्यानले बोल्ड डिसिजन लिँदै सन्दीपलाई टिममा कमब्याक गराएको थियो र सन्दीपको कमब्याक नेपाली टिमको लागि निकै फाइदाजनक पनि रह्यो। नेपालले लिग दुईका पछिल्ला 12 मध्ये 11 खेलमा जित हात पार्दा प्रत्येक खेलमा सन्दीप लामिछानेले उत्कृष्ट भूमिका खेल्न सफल भए। उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनी लिग दुईमा पनि सर्वाधिक विकेट लिने खेलाडीहरूको सूचीमा 2रो स्थानमा उग्लिन सफल भएका थिए तर सन्दीपलाई टिममा राखे पनि उनलाई सेन्ट्रल कन्ट्र्याक्टबाट भने समेटिएको छैन। क्यानले गरेको वर्गीकरण जनवरीदेखि जुनसम्मको लागि हो। क्यानका म्यानेजर दास 6 महिनामा वर्गीकरणको पुनरावलोकन हुने बताउँछन्। 6 महिना यसलाई हेरफेर गर्न मिल्दैन, अब जुनमा फेरि रिभ्यू हुन्छ उनले भनेका छन्। सन्दीपले अदालतबाट सफाई पाएको खण्डमा जुनमा फेरि वर्गीकरणमा समेटिन सक्ने उनको भनाइ पनि रहेको छ। दर्शकवृन्द, अब सन्दीप लामिछानेको त यो केसको कारणले गर्दा भयो र भीम सार्की किन बाहिर रहेका छन् यसबारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले राष्ट्रिय टिमबाट उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। नम्बर 5 होस् नम्बर 3 रहेर पनि उनले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् भीम सार्की पनि सेन्ट्रल कन्ट्र्याक्टमा छैनन् नेपाल क्रिकेट सङ्घ क्यानको। क्यानले खेलाडी वर्गीकरण गरेको बेला अन्तर्राष्ट्रिय म्याचमा भीमको प्रदर्शन खासै उल्लेख थिएन। उनी टिमका नियमित सदस्य समेत थिएनन्। विश्वकप लिग दुईका पछिल्ला केही म्याचहरूदेखि भीम चम्किन थालेका छन्। उनले अहिले प्लेइङ 11 ज्ञानेन्द्र मल्लको स्थान लिइरहेका पनि छन् र अर्को पटकको वर्गीकरणमा भने भीम समेटिने निश्चित छ। सेन्ट्रल कन्ट्र्याक्टमा नरहेका खेलाडीहरूले क्यानबाट म्याच फी मात्र पाउँछन्। अन्तर्राष्ट्रिय म्याच खेल्दा प्रति खेल केही रकम टिममा रहेका खेलाडीहरूलाई दिइन्छ। T20 र एकदिवसीयमा अलग्गै शुल्क तोकिएको छ दर्शकवृन्द, र यस कारणले गर्दा भीम सार्की र सन्दीप लामिछानेले सेन्ट्रल कन्ट्र्याक्ट पाएका छैनन् अथवा यो भनौँ मासिक तलब उनीहरू दुवैजनाले पाएका छैनन्। अब हुने
वर्गीकरणमा भने सन्दीप लामिछाने र भीम सार्की अवश्य पनि वर्गीकरणमा पर्नेछन् र सेन्ट्रल कन्ट्र्याक्टमा नेपाल क्रिकेट संघ क्यानले राख्नेछ र यिनीहरूले पारिश्रमिक पाउन सुरु गर्नेछन्। दर्शक महानुभावहरू शुभकामना दिनुहोला। भीम सार्की लगायत सन्दीप लामिछानेले पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। नेपाल क्रिकेट टिमलाई जिताउनको लागि अहम भूमिका खेलेका भीम सार्की र त्यस्तै गरी सन्दीप लामिछानेले र सेन्ट्रल कन्ट्र्याक्टमा रहेर नियमित रूपमा पारिश्रमिक पाउन हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। दर्शक महानुभावहरू तपाईँलाई के लाग्छ यस विषयमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। देशको लागि यसरी खेलिरहेका छन्, बिना पारिश्रमिक कोही खेल्छ? आफ्नो देशको लागि यी खेलाडीहरूले गरेको महान निर्णयसँगै नेपाल क्रिकेट टिमलाई जित दिलाएर पनि छोड्छन् र यसले नेपाली समर्थकहरूमा हजारौँ खुसियालीहरू उत्पन्न भइरहेको छ, छाइरहेको पनि छ। दर्शकवृन्द, यही नेपाली क्रिकेट खेलाडीहरूको एउटा पावर रहेको छ, यही नेपाली खेलाडीहरूले देखाएको बहादुरीपन रहेको छ। यस कारणले गर्दा लाखौँ नेपाली समर्थकहरूले नेपाली क्रिकेटलाई माया गरिरहेको अवस्था पनि छ। दर्शकवृन्द, यस्तै क्रिकेट सम्बन्धी अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।